नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी हुने तत्कालीन प्रधान सेनापतिले लेखेको पत्रमा मिति संशोधन गरिएको दावी गर्नुभएको छ। मदन भण्डारी जयन्तीको अवसरमा मंगलबार आयोजित कार्यक्रममा ओलीले 27 अक्टोबर 2015 आफू प्रधानमन्त्री भएको बेला पत्र पठाएको भनिए पनि त्यस अघि नै पत्र पठाइसकेको हुन सक्ने दावी गर्नुभयो। उहाँले हाल सार्वजनिक भएको तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले पठाएको पत्रको मिति संशोधन गरिएको भन्दै वैधानिकतामा प्रश्न उठाउनुभयो। एसपीपीमा विवाद भइरहेका बेला ओली प्रधानमन्त्री भएको 3 दिनपछि तत्कालीन प्रधान सेनापति अमेरिकी राजदूतलाई पत्र पठाएको हालै सार्वजनिक भएको थियो। ओलीले आफूलाई बदनाम गर्ने उद्देश्यका साथ टिपेक्स लगाएर पत्र सार्वजनिक गरिएको दावी गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री नहुँदै सेनाले अमेरिकी दूतावासमा पत्र पठाएको दावी गर्नुभयो। जनतालाई धोका दिएर एमसिसी पास गर्ने शेरबहादुर देउबा र प्रचण्ड नै एसपीपीमा नेपाललाई लैजान खोजेको तर जनताको खबरदारीबाट पछि हटेको आरोप लगाउनुभयो। एकजना नेताले पटक पटक भनिराखेका छन् यो केपी ओलीको समयमा एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? वास्तवमा गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ, गल्ती हुनसक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपिपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहाल्नु, राष्ट्रियताको सवालमा, राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्म का सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाऊँ भन्ने कुरा हो। एमसिसी, शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो। अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ, उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो। बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, एकदमसँग बिगार्नुभयो। किन त्यत्रो हल्ला खल्ला गरेर किन उफ्रिनु परेको थियो, किन सडक भत्काउनु परेको थियो, किन प्रहरीसँग झडप गर्नु परेको थियो, किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो,